เยาตากุระท่าชากีท่าชัยนาท่าชากีท่าชัยนาได้วันเลนิจายใจบาชัยนาลูน่าฮาร์มาท่าอุนีมาเฮ้ทุกคนมาอยากคุยกันสมัยข้าน่าอยู่คุยกันสมัยข้าน่าอยู่กอดน้ากอดกูอยู่จันเลยบ่น่าอยู่ลูน่าฮาร์มาท่าอุนีมาเฮ้กอดเขาคีน่าฮัลลีราฮัลลีฮัลลีราฮัลลีบ้านก็บ้านจะปาร์รีบีจัลลีลูน่าบ้านตาเท่านี้มาเมโรปันยาวชะกีน่ามาราลูน่ามาเฮลูนี้มาGit gauna aki, git gauna aki, ki na hota ni nyauro mukhla ki launa gharta chauni ma, mero bani auncha ki na mara launa maya launi ma, git gauna aki, git gauna aki, ki na hota ni nyauro mukhla ki launa gharta chauni ma.गीत गाउनलाई रमाइलो भएन र रमाइलो भएन र नडराउन म तिम्रो छैन र लौन घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौन माया लाउनीमा रमाइलो भएन र रमाइलो भएन नडराउन म तिम्रो छैन र लौन घर त छाउनीमामero pani auncha kina mara launa maya launi ma mero pani auncha kina mara launa maya launi ma he bhandai chhau ki manna lai na lai man ta thiyo tei jan kai banna lai na na gharta chhauni maYeah.
गीत गाउनलाई अगाडि आथ्यौ रे अगाडि आथ्यौ रे सुन्थे हल्लार गईको भाछौ रे लौना घर त ठाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनीमा अगाडि आथ्यौ रे अगाडि आथ्यौ रे सुन्थे हल्लार गईको भाछौ रे लौना घर त ठाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनेमा मेरो पनि आउँछ किन मर लौना माया लाउनेमा ए किन हो त यो जानलाई चाहेनौ यो जानलाई चाहेनौ आउँछु भन्यौ कुरायौ आएनौ लौना घर त म त सानो रिसाको होइन रिसाको होइन आजकल भोलि फोन पनि उठ्दैन लौना घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनीमा रिसाको होइन रिसाको होइन आजकल भोलि फोन पनि उठ्दैन लौना घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनेमा ए मेरो पनि आउँछ किन मर लौना माया लाउनेमा हे दियौ माया अर्कैलाई बैना अर्कैलाई बैना रिस उठ्यो के त्यही भएर उठाइन लौना घर त हाम्रो माया कति छ नापिनी कति छ नापिनी केमा गल्ती गरेर पापिनी लौना घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनीमा कति छ नापिनी कति छ नापिनी केमा गल्ती गरेर पापिनी लौना घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनेमा मेरो पनि आउँछ किन मर लौना माया लाउनेमा हे माया गर्न हुँदैछु बाध्य हुँदैछु बाध्य तिम्रो गल्ती सुनार के साथी लौना घर त छाउनीमा राम्रै थियो गाउँघरमा बसेछि गाउँघरमा बसेछि बिग्रियौ तिमी सहरमा पसेछि लौना घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनीमा गाउँघरमा बसेछि गाउँघरमा बसेछि बिग्रियौ तिमी सहरमा पसेछि लौना घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौना माया लाउनीमा
สัมมาชัยนาสัตถุริกุลาวนาธรตาชาวนีมาราชติมรกรภัยมาเลยราชาลาวนามายาลาวนีวิชัยมาตุเรกุวิชัยมาตุเรกุเอลสัมมาชัยนาสัตถุริกุลาวนาธรตาชาวนีมาราชติมรกรภัยมาเลยราชาลาวนามายาลาวนีเฮ้ยโยคุระใจอาร์กัยไลบานาอาร์กัยไลบานาปานิมาธิโอวานโอนาวานาลาวนาฮาร์ตาทาวนีมาเมรุปานิอาวซากินามาราลาวนามายาลาวนีมาอาร์กัยไลบานาอาร์กัยไลบานาปานิมาธิโอวานโอนาวานาลาวนาฮาร์ตาทาวนีมาMero pani aucha gina mara launa maya launi ma Mero pani aucha gina mara launa maya launi ma He basi kuchu yomutu jalaini Yomutu jalaini Aphai jastai sustai chau malaini launaकुरा था छ कि था छैन था छ कि था छैन दैवले नि चाहे झै भा छैन लाउन हरता थाउनीमा मेरो पनि आउँछ किन मरा लाउन माया लाउनीमा था छ कि था छैन था छ कि था छैन दैवले नि चाहे झै भा छैन लाउन हरता थाउनीमaMero pani aucha kina mara launa moya launi ma He chukho maya khai kasma khana yo khai kasma khana yo garna ghatko yo janlai bana yo launaकिना हल्लेरा खल्ले हल्लेरा खल्ले घरको बच्चा पारेर बिचल्ली लाउन घर त छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनीमा हल्लेरा खल्ले हल्लेरा खल्ले घरको बच्चा पारेर बिचल्ली लाउन घर त छाउनीमामero pani aucha kina mara launa maya launi ma mero pani aucha kina mara launa maya launi ma chapa e tha cha malai kosita phase cha kosita phase cha mero choro bau sanga base cha launa garta chauni ma
तिम्रो हाम्रो पुरानो चल्ती पुरानो चल्ती बिर्स्या छैन सम्झ्या छु झल झल्ती लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनीमा पुरानो चल्ती पुरानो चल्ती बिर्स्या छैन सम्झ्या छु झल झल्ती लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनीमा सेवा ए पछि पछि नचलाउ छुरा नचलाउ छुरा भुल्देउ अब अतीत काटी कुरा काठमाडौँको कुन ठाउँमा डुल्ने हो कुन ठाउँमा डुल्ने हो भुल्न सक्ने भए पो भुल्ने हो लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा कुन ठाउँमा डुल्ने हो कुन ठाउँमा डुल्ने भुल्न सक्ने भए पो भुल्ने हो लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा सेवा ए ठुला ठुला गर्दैछु कुरा गर्दैछु कुरा भन्दिन म हजुर हजुर लाउन गर्दा छाउनीमा राजु तिम्रो घरमै बाराइन जति माया गर्दानी नहुने गर्दानी नहुने दुःख पाउँदा सम्झिन्छौ बैगुनी लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा गर्दानी नहुने गर्दानी नहुने दुःख पाउँदा सम्झिन्छौ बैगुनी लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा ए दुःख पीडा सबै थोक सहिसके सबै थोक सहिसके मनि सानो अर्कैको भइसके लाउन गर्दा छाउनीमा हुँदैन जीवनमा के हुन्छ जीवनमा के हुन्छ मेरो पनि मङ्सिरमा बे हुन्छ लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा थाहा छैन के हुन्छ थाहा छैन के हुन्छ मेरो पनि मङ्सिरमा बे हुन्छ लाउन हर्ता छाउनीमा मेरो पनि आउँछ किन मर लाउन माया लाउनेमा
हे मुख हेर्न त मलाई मन थिएन मलाई मन थिएन मेरै हुन्थ्यौ कर मैले दिएन लौन हर्द छानीमा मेरो पनि आउँछ किन मर लौन माया लाउनीमा मलाई मन थिएन मलाई मन थिएन मेरै हुन्थ्यौ कर मैले दिएन लौन हर्द छानीमा मेरो पनि आउँछ किन मर लौन माया लाउनीमा मेरो पनि आउँछ किन मर लौन माया लाउनीमा कर्म हैन तिमीले नचाहेको लाउन घर त छाउनीमा राजु तिम्रो कर्मै मानै नचलाउन माया लाउनीमा थियो भई पाएको थियो भई पाएको हैन तिमीले नचाहेको लाउन घर त छाउनीमा राजु तिम्रो कर्मै मानै नचलाउन जिन्दगीमा मन थिएन के गर्ने मन थिएन के गर्ने बाहुनको छोरो नमिल्ने म गर्ने लौन घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौन माया लाउनीमा थिएन के गर्ने थिएन के गर्ने बाहुनको छोरो नमिल्ने म गर्ने लौन घर त छाउनीमा मेरो पनि आउँछ किन मर लौन माया लाउनीमा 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 नमराज घोरासैनी गमेश दुलाल सीता थापा अनि इन्द्रा गोलेको आवाजमा रहेको यो मिठो गीत नमराज घोरासैनी लगायत सम्पूर्ण उहाँहरूको टिमलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ र सम्मान पनि गर्न चाहन्छौँ। अहिले भने निश्चल सिलवाल अनि सुहानी आले मगरका बिचमा यो दोहोरी हेरेर संसारभरि बस्नुभएका इन्द्रणीका भगवान रूपी दर्शकहरूमा साङ्गीतिक अभिवादन। आज विशेष गरी इन्द्रणीका अभिभावक कृष्ण कणेल दाजु अलि व्यस्तताका कारणले यता बाहिर हुनुहुन्छ, उहाँकै निर्देशनमा हामी यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। दाईलाई पनि एकदमै सम्झिन चाहन्छौँ। त्यसै गरी व्यवस्थापक भक्तबार देउबा, प्रतिमा कणेल, नवराज निउरे, दीपक केसी लगायत सम्पूर्ण अफिसमा रहनुभएका टिमलाई पनि हामी सम्झिन चाहन्छौँ भने यति बेला यहाँ भने आज भूमिका बयक, त्यसै गरी शिवानी आले मगर, कृष्ण बजगाई, शर्मिला श्रेष्ठ यता हुनुहुन्छ भने यता आयुष जङ्कार्की हुनुहुन्छ, त्यसै गरी निश्चल सिलवाल र उता श्रीराम अधिकारी हुनुहुन्छ भने आज जोर मादलमा रूपक गिरी, त्यसै गरी लक्ष्मीप्रसाद घिमिरे हुनुहुन्छ भने अक्टोप्याटमा पूर्णप्रसाद कणेल हुनुहुन्छ, हार्मोनियममा उही हाम्रो खगेन्द्र विश्वकर्मा हुनुहुन्छ भने यतापट्टि किबोर्डमा आज जुजु गुरुङ अनि बाँसुरीमा कृष्ण गुरुङ हुनुहुन्छ अनि सारङ्गीमा कृष्णबहादुर गन्धर्व बुबा हुनुहुन्छ। उहाँहरूलाई सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने प्रविधिमा नवीन सिग्देल हुनुहुन्छ, त्यसै गरी विवेक ओली हुनुहुन्छ, अमित कणेल हुनुहुन्छ, त्यसै गरी दिल देउबा तल सबैलाई मिलाइराख्नु भएको छ भने आज उता सोफामा विशेष अतिथिका रूपमा हाम्रा कलाकारहरू हुनुहुन्छ, तिनजना कलाकार। यता मनमाया वाइबा हुनुहुन्छ भने यता केशर अधिकारी दाजु आज एकदमै रमाइलो मोडमा अत्यन्तै प्रिय गायक कलाकार सबैका एकदम दादालाई सम्मान गर्न चाहन्छौँ। बिचमा बहिनी बस्नु भएको छ, एमसिआरमा हुनुहुन्छ दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का हुनुहुन्छ भने हाम्रा इन्द्रणीका अभिभावक हाम्रो दुर्गा रायमाजीलाई पनि सम्झिन चाहन्छौँ। त्यसै गरी जीवन टन्डन अनि यता टिका बहिनी हुनुहुन्छ, यता मन्जु कणेल लगायत सम्पूर्ण खुम्बहादुर डाँगी लगायत सबै टिमलाई सम्झिँदै यो मिठो गीत गाइदिनु भयो हाम्रो निश्चल सिलवाल र शिवानी आले मगरलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने पक्कै पनि यो दोहोरी हेरेर कतिले मन पराइ सक्नुभयो होला, सेयर गरिसक्नुभयो होला, कतिले हेर्दै हुनुहुन्छ होला, जो जतिले हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, इन्द्रणीलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज यहाँ धेरै धेरै यहाँ आमा बुवा हाम्रो दाजुभाइ दिदीबहिनी सबै आउनु भएको छ भने विशेष गरी यहाँ ककनी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष
गणनाथ बजगाई आउनु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छौँ इन्द्रणीमा त्यसै गरी रमेश बजगाई हुनुहुन्छ राम प्रसाद बजगाई आउनु भएको छ सुदामा आचार्य शर्मिला पौडेल आउनु भएको छ भने यता बुढा आमाहरू आउनु भएको छ हाम्रो दुईजना कृष्ण कुमारी निरौला आमा लगायत सम्पूर्ण उहाँको फ्यामिली आएको छ उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने यतापट्टि उपस्थित सम्पूर्ण हाम्रा दिदी बहिनी आमा सबै उतापट्टि बुढा बुवाहरू आमाहरू आउनु भएको छ सबै सबैलाई सम्मान गर्दै एकदम हृदयदेखि धन्यवाद दिँदै हाम्रो प्यारो बहिनी हाम्रो सुहानी आले मगरलाई सम्मान गर्न चाहन्छौँ आज पहिलोचोटि इन्द्रणीमा गीत गाउनु भएको छ के भन्नुहुन्छ बहिनी म एकदम खुसी छु त डर लागिरहेको थियो बल्ल बल्ल दुई चार टुक्का भए पनि के को डर मान्नु हो कसरी गीत गाउने होला भनेर कसरी टुक्काहरू मिलाएर भन्ने होला कहिलेकाहीँ घरमा यसो गाउँछु अनि त्यो टिकटक लाइभतिर बसेर दोहोरी खेलिन्थ्यो त्यति हो आज त इन्द्रणीमै आएँ म छक्क मलाई नै म यहाँ आएको हो कि होइन जस्तो भइरहेछ त्यस्तो सपनामा हो कि जस्तो भन्नु भएको छ मलाई चाहना त थियो तर आज एकदम पुरा उहाँहरूले उहाँहरूको निम्बाट एकदम पुरा भयो म खुसी छु एकदमै खुसी हुनुहुन्छ त्यसै गरी हाम्रो निश्चल सिलवालजी के भन्नुहुन्छ आज म चाहिँ भद्रकाली भजन मण्डली म भजन गाइरहन्छु गीत त त्यति गाउन जान्दिनँ तर पनि मेरो दाजुहरूको सपोर्टले अहिले यहाँ आएर गीत पनि गाउने मेरो बानी नै बसिसक्यो र विशेष धन्यवाद दिन चाहन्छु आदरणीय सबैको प्यारो कृष्ण कणेलज्यूलाई पहिला विशेष धन्यवाद दिँदै आजको कार्यक्रम सञ्चालक सबैको प्रिय दाजु सत्र साईलाई पनि हार्दिक नमन गर्दै आदरणीय मेरो बुबा श्रीराम अधिकारीज्यूलाई त म भुल्नै सक्दिनँ भजन गायक हुनुहुन्छ उहाँ पहिलेदेखिको पुरानो र मेरो दिदीहरू मनमाया दिदी शर्मिला दिदी सबै मेरा कृष्ण दिदी भूमिका दिदी र यता सबै दिदी दिदी छन् है तपाईँको बहिनी दिदी हुनुहुन्छ यो यस्तो छ गाउनेले गाइदिएर मात्रै यहाँ केही शोभा त हुँदैन यसमा बजाउनेको त झन् कति भूमिका छ विशेष विशेष हाम्रो दाजुहरूलाई यता वाद्य वादकको दाजुहरूलाई पनि विशेष सम्मान गर्दै सम्मान युवराज चौलागाई मेरो असन्तै नजिकको र म भुल्नै सक्दिनँ बेलुका एकपल्ट उहाँलाई फोन नगरिकन निन्द्रै नलाग्ने भइसक्यो कति माया छ है र भन्दै सबै दर्शकहरूले माया गरिदिनु होला जे जस्तो भयो दोरी गाइयो माया गरिदिनु होला भन्न चाहन्छु र म विशेष त भजन गाउने मेरो बानी छ म भजनकै गायकै हो दर्शकबिन यति बेला हामीलाई विभिन्न सहयोगी मनहरूले स्वदेश अनि विदेशबाट पठाउनु भएको सहयोग रकमको विवरण हामी यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ विभिन्न पीडितको लागि दिनुहोला भने प्राप्त भएको रकम हामीले आज यो लिस्टमा ल्याएका छौँ उहाँहरूको हामी नावले प्रस्तुत गर्न गइरहेका छौँ मिति 2078/9/10 गते गोर्खा नामजुङमा भएको कार्यक्रमबाट अन्य विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमको विवरण यस प्रकार छ इच्छाराम दाहाल धादिङबाट 1500 मध्ये 1000 स्टुडियो निर्माण र 500 पीडितको लागि भन्नुभएको छ भने चिनीमाया लामिछाने गोर्खाबाट रु 1500 पीडितको लागि जुनामाया तिवारी गोर्खाबाट रु 2550 पीडितको लागि सोमप्रसाद काप्री गोर्खाबाट स्वर्गीय छोराको सम्झनामा 10000 मध्ये स्टुडियो निर्माण नन्दा सिंह विभिन्न कलाकारलाई पठाउँदा 1500 कुनै अपाङ्गलाई दिनुहोला भन्नुभएको छ उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने त्यसै गरी धमस प्रसाद र सरिता लामिछाने चितवनबाट 10500 मध्ये 5000 स्टुडियो निर्माण 2000 गौशाला र 3500 पीडितको लागि भन्नुभएको छ भने निरा लामिछाने गोर्खाबाट 1010 पीडितको लागि खरिमाया लामिछाने गोर्खाबाट 5000 मध्ये 1000 कृष्ण कणेलको लागि र 4000 पीडितको लागि भन्नुभएको छ भने सृजनशील आमा समूह गोर्खाबाट 10005 मध्ये 2000 इन्द्रणीको लागि र 8005 पीडितको लागि भन्नुभएको छ ज्योति लामिछाने गोर्खाबाट रु 3100 मध्ये 1000 इन्द्रणीको लागि राखेर 2100 पीडितको लागि दिनुहोला भन्नुभएको छ भने लक्ष्मी बन्जारा गोर्खाबाट 3000 मध्ये 1000 कृष्ण कणेल 1000 गौशाला र 1000 पीडितको लागि भन्नुभएको छ उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ त्यसै गरी सुशीला गोतामे गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा 3500 मध्ये 500 कृष्ण कणेलको लागि र 1500 इन्द्रणीको लागि र 1500 पीडितको लागि भन्नुभएको छ भने खेमजङ थापा गोर्खाबाट 5000 मध्ये 1000 इन्द्रणीको लागि र 4000 पीडितको लागि भन्नुभएको छ देवेन्द्र थापा गोर्खाबाट 2000 मध्ये 1000 इन्द्रणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ चामबहादुर कुमाल गोर्खाबाट 2500 मध्ये 1500 इन्द्रणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ त्यसै गरी लक्ष्मी ढकाल गोर्खाबाट स्वर्गीय छोराको सम्झनामा 4000 मध्ये 1000 कृष्ण कणेलको लागि र 3000 पीडितको लागि भन्नुभएको छ जानुका अम्गाई गोर्खाबाट
2000 मध्ये 1000 इन्द्रणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ। राजेन्द्र अमगाई गोर्खाबाट 2500 मध्ये 1000 इन्द्रणीको लागि र 1500 पीडितको लागि भन्नुभएको छ। विजेश्वर कुमार गोर्खाबाट 3000 मध्ये 1500 इन्द्रणीको लागि र 1500 पीडितको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई जोडदार तालले धन्यवाद दिन चाहन्छौँ भने नील कुमारी खड्का गोर्खाबाट 2115 पीडितको लागि, सोभिता ढकाल गोर्खाबाट 2000 मध्ये 500 इन्द्रणीको लागि र 1500 पीडितको लागि, केसीमाया लामिछाने गोर्खाबाट 5000 मध्ये 2500 इन्द्रणीको लागि र 2500 पीडितको लागि, सूर्य प्रसाद काप्री गोर्खाबाट 1500 मध्ये 500 इन्द्रणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ भने, बिना नेउपाने गोर्खाबाट 2100 मध्ये 1100 इन्द्रणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ। गुणा कुमारी तिमिलसेना गोर्खाबाट 1500 पीडितको लागि भन्नुभएको छ भने, कमला ढकाल गोर्खाबाटै 1020 पीडितको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने कृष्ण कुमारी गोतामे गोर्खाबाट रु 1000 पीडितको लागि भन्नुभएको थियो भने, सावित्रा अमगाई गोर्खाबाट 2050 मध्ये 1050 इन्द्रणीको लागि र 1000 पीडितको लागि भन्नुभएको छ। गाई खोर आमा समूह सहित लखन गोर्खाबाट 14880 मध्ये 5000 स्टुडियो निर्माण, 2000 इन्द्रणी र 2880 गौशाला र 5000 पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने, हरिराम ढकाल र टिकादेवी ढकाल गोर्खाबाट 5000 मध्ये 2000 इन्द्रणीको लागि र 1000 गौशाला र 2000 पीडितको लागि भन्नुभएको छ भने, धर्मकुमारी खड्का गोर्खाबाट 3000 पीडितको लागि, चम्पाजङ थापा र गुणकुमारी थापा गोर्खाबाट 5100 मध्ये 1100 कृष्ण कणेलको लागि र 4000 पीडितको लागि भन्नुभएको छ भने, मिना अर्याल गोर्खाबाट 1100 पीडितको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई जोडदार तालले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भूमिनन्द ढकाल र अनिल ढकाल गोर्खाबाट 8050 मध्ये 3050 इन्द्रणीको लागि राखेर 5000 पीडितको लागि भन्नुभएको छ भने, राम ढकाल गोर्खाबाट 1105 पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई जोडदार तालले धन्यवाद दिन चाहन्छौँ भने, मिति 2078/9/15 गते स्याङ्जा गल्याङ मा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनेको रकम यस प्रकार छ। चम्पालाल अधिकारी गल्याङ नगरपालिका 5 स्याङ्जाबाट 7000 मध्ये 2000 इन्द्रणीको लागि राखेर 5000 पीडितको लागि भन्नुभएको छ भने, उमाकान्त नेउपाने पिडी खोला गलासे स्याङ्जाबाट 2000 पीडितको लागि भन्नुभएको छ। डोलराज पाण्डे स्याङ्जा गल्याङबाट स्वर्गीय छोराको सम्झनामा 1500 पीडितको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने, मिति 2078/9/19 गते अगेनो रेस्टुरेन्ट स्टुडियोमा भएको कार्यक्रमबाट विभिन्न पीडितको लागि दिनुहोला भनेको रकम यस प्रकार छ। तुलसीमाया राणाबाट 88 वर्षीय तनहुँ हाल महाराजगञ्ज काठमाडौँबाट स्वर्गीय श्रीमान बाबुराम राणाबाटको सम्झनामा 50000 मध्ये 10000 स्टुडियो निर्माण र 5000 गौशाला र 35000 पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने, रामप्रसाद लामिछाने नुवाकोटबाट श्रीमती रामकुमारी नेउपाने र सम्पूर्ण पितृहरूको सम्झनामा 5000 पीडितको लागि भन्नुभएको छ। पदमलाल तिमिलसेना र श्रीमती गङ्गामाया तिमिलसेना गोलधाप झापा हाल पेन्सिल्भेनिया अमेरिकाबाट 40000 मध्ये 5000 स्टुडियो निर्माण र 35000 पीडितको लागि दिनुहोला भन्नुभएकोले, 20000 सोही दिन सुर्खेतका सुकेनास बिरामी निशान्त विकको लागि दिएर बाँकी रु 15000 यो लिस्टमा ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने, देवकुमारी पराजुली भक्तपुर दुवाकोटबाट 84 वर्षको अवसरमा 51000 मध्ये इन्द्रणी व्यवस्थापनको लागि 10000 र स्टुडियो निर्माणको लागि 5000 र दुःखी पीडितको लागि 36000 भन्नुभएको थियो, त्यो आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। लक्ष्मण राणा मगर स्याङ्जा ज्याग्दी खोला हाल युकेबाट आमा पवित्रा राणाको स्वर्गीय श्रीमान टुकबहादुर राणा मगरको सम्झनामा 60000 मध्ये स्नेह काकको लागि 5000, गौशालाको लागि 5000 र कृष्ण कणेलको लागि 5000, स्टुडियो निर्माणको लागि 30000, बालबालिकाको लागि 6 जनालाई 5000-5000 दरले र बाँकीहरू 10000 पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। मोहन देवी राणा स्याङ्जा हाल युकेबाट 17 जना साथी भाइ मिलेर सङ्कलन भएको रकम रु 91160 हस्तान्तरण गर्नुभएकोमा 25000 स्टुडियो निर्माणको लागि राखेर 66160 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। हामीले यस लिस्टमा जम्मा रु 2,54,565 ल्याएका थियौँ। यो रकम पठाउनु हुने स्वदेश अनि विदेशका आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई जोडदार तालले धन्यवाद दिन चाहन्छौँ भने, यो रकमबाट हामीले विभिन्न पीडितहरूको लागि यो रकम हस्तान्तरण गरेका छौँ। यो हामीले को कोलाई दियौँ त भन्ने पनि तपाईँहरूलाई हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। भुवन तामाङ तनहुँ दुवै मृगालय फेल थियो उहाँको, उहाँलाई 35000 दिएका थियौँ भने, सपना तामाङ तनहुँकै हुनुहुन्थ्यो, उहाँको खुट्टाको अपरेसन थियो, उहाँलाई 20000 दिएका थियौँ। त्यसै गरी तेज कुमारी बिक गोर्खाको स्तनमा क्यान्सर थियो, उहाँलाई
50,000 दिएका थियौँ भने खड्कबहादुर साउथ कैलालीको कलेजो फेल हुनुहुन्थ्यो उहाँलाई 40,000 दिएका थियौँ भने हरिबहादुर रायमाझी पाल्पाका दुवै मृगोला फेल भएको हुनुहुन्थ्यो उहाँलाई 40,000 दिएका थियौँ भने डिला कामी रुकुमको दुवै मृगोला फेल थियो उहाँलाई 25,000 त्यसै गरी सुस्मिता धामी हुम्लाको हुनुहुन्थ्यो उहाँलाई पेटमा पानी जमेको थियो उहाँलाई रु 30,000 दिएका थियौँ यसै गरी हामीले यो रकम उहाँहरूलाई हस्तान्तरण गरेका छौँ र यो रकम पठाउनु हुने सबै सबैलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि रकमहरू आदान प्रदान गर्न चाहनुहुन्छ इन्द्रणीमा प्रत्यक्ष रूपमा उपस्थित हुन चाहनुहुन्छ भने 9841-48-9835 फोन गरेर सहयोग रकम आदान प्रदान अनि उपस्थिति जनाइदिनुहोला भन्दै हामी सम्पूर्ण टिम ओझेल पर्छौँ हस्त धन्यवाद नमस्कार।